नमस्ते दर्शकवृन्द, तपाईँ हामीले आलुको कुनै परिकार खाँदा सधैँ बोक्रालाई ताछेर खाने गरेका हुन्छौँ। यसरी ताछेका आलुका बोक्रालाई हामी फ्याँक्छौँ पनि। आलुको बोक्रा हाम्रो स्वास्थ्यको लागि धेरै नै गुणकारी छ भन्ने कुराको जानकारी नभएकै कारण हामी आलुको बोक्रालाई फोहोर सम्झेर फ्याँक्ने गरेका पनि हौँ। आलुको बोक्रामा गरिएका विभिन्न आयुर्वेदिक शोध वैज्ञानिक अनुसन्धानका नतिजाहरूको जानकारी सही ढङ्गले तपाईँ हामी बीच पुग्न नसकेको कारणले पनि हामीले आलुको बोक्रालाई फोहोर सम्झेर फ्याँक्ने गरेका हौँ। तर आलुको बोक्रा आलुभन्दा पनि धेरै नै गुणकारी रहेको मानिन्छ। त्यसैले यो भिडियोमा दिइएको आलुको बोक्राको जानकारी अन्त्यसम्म हेर्नुभयो भने तपाईँले पक्कै पनि आलुको बोक्रालाई फ्याँक्नु हुने छैन भन्ने हामीले विश्वास राखेका छौँ। नेपाल प्लसको सिग्नेचर भिडियोपछि पुनः स्वागत छ। आलुको परिकार खाँदा हामीले ताछेर फ्याँक्ने आलुको बोक्राले धेरै किसिमको बिमारीबाट तपाईँलाई जोगाउन सक्छ भने आलुको बोक्रालाई आफ्नो भोजनमा नियमित रूपमा समावेश गर्दा तपाईँले गर्नुपर्ने औषधिको खर्च समेत कटौती आउने अनुमान गरिन्छ। आलुको बोक्राको फाइदा धेरै भए पनि यो खाँदा भने तपाईँले एउटा सावधानी भने अवश्य अपनाउनु पर्छ। त्यो हो, आलुलाई बोक्रेसहित पकाएर खाँदा राम्ररी धोएर पकाएर मात्र समावेश गर्नुहोला। आलुका मुख्य फाइदाहरू: रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। आलुको बोक्रामा भिटामिन सी पाइने गर्छ। भिटामिन सीको काम भनेकै शरीरमा रोग प्रतिरोधक क्षमता बढाउनु हो। त्यसैले आलुको बोक्राको नियमित सेवनले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। छालाको चमक: आलुको बोक्रालाई राम्ररी धोएर त्यसलाई पेस्ट बनाउनुहोस्। उक्त पेस्टलाई कपासको सहायताले अनुहारमा दलेर आधा घन्टा राख्नुहोस्। आधा घन्टापछि चिसो पानीले अनुहार धुने गर्नुहोस्। यो कार्यलाई लगातार गरिरहँदा अनुहारमा विशेष किसिमको चमक आउने गर्छ। पाचन क्रियामा सुधार: आलुको बोक्रामा फाइबरको मात्रा हुन्छ। फाइबर भएको खानेकुराको सेवन गर्दा पाचन क्रियामा सुधार समेत ल्याउन मद्दत गर्छ। यदि तपाईँलाई दिशा कब्जियत हुने समस्या छ भने फाइबरले मल त्याग क्रियालाई सजिलो समेत बनाउँछ, शरीरलाई बलियो बनाउँछ। आलुको बोक्रामा विभिन्न किसिमका भिटामिनहरू जस्तो भिटामिन ए, भिटामिन बी थ्री, आइरन, फस्फोरस र फाइबरको मात्रा रहेको हुन्छ। यी पदार्थहरूको सेवनले शरीरमा देखा पर्ने विभिन्न किसिमका कमजोरीहरूलाई हटाउन मद्दत गर्छ। मुटुको सुरक्षाको लागि: मुटुको समस्याको मुख्य कारण भनेको रगतमा हुने कोलेस्ट्रोलको मात्रा बढी हुनु नै हो। त्यसकै कारण हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ भने मुटुमा खराबी पनि गरिरहेको हुन्छ। आलुको बोक्रामा फाइबरको मात्रा बढी हुने हुनाले यसको नियमित सेवनले रगतमा रहेको कोलेस्ट्रोललाई पनि नियन्त्रण गर्न मद्दत गर्छ, जसको कारण आलुको बोक्राको सेवनले मुटुलाई पनि सुरक्षित बनाउन सकिन्छ। आँखाको ज्योति बढाउँछ: आलुको बोक्रामा भिटामिन ए को मात्रा प्रचुर मात्रामा पाइने हुनाले यसको नियमित सेवनले आँखाको ज्योतिलाई राम्रो गर्छ। रगतको कमी हुने समस्या: शरीरमा रगतको कमी हुने समस्या छ भने आलुको बोक्रा भरपर्दो खानेकुरामा पर्छ। आलुको बोक्रामा आइरनको मात्रा हुने हुनाले आलुलाई अरू हरियो तरकारीहरूसँग मिलाएर खाँदा बढी फाइदा गर्छ। तौल घटाउन सघाउँछ: प्रायःजसो व्यक्तिहरू मोटाइन्छ भनेर आलुको सेवन कम गर्छन्। यदि आलुलाई बोक्रासहित खाने गरेमा यसले तौल बढाउनु भन्दा नियन्त्रण गर्ने गर्छ। आलुको बोक्रामा फ्याटको मात्रा कम हुने हुनाले यसको सेवनले तौल बढाउन मद्दत गर्दैन। ब्लड प्रेसर नियन्त्रण: आलुको बोक्रामा पोटासियमको मात्रा पर्याप्त मात्रामा पाइन्छ। पोटासियमले शरीरको ब्लड प्रेसरलाई स्थिर बनाउन मद्दत गर्छ। त्यसैले आलुको बोक्रा ब्लड प्रेसरको समस्या भएका व्यक्तिहरूलाई पनि उपयोगी खाद्य पदार्थको रूपमा रहेको छ। विभिन्न अनुसन्धान र सन्दर्भ सामग्रीहरूमा आधार भएर तयार पारिएको आलुको बोक्राको बहुगुणको विषयमा तयार पारेको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, कृपया कमेन्टमा लेखी पठाउनुहोस्। यदि यो जानकारी तपाईँलाई उपयोगी लाग्यो भन्ने कुरा हामीले प्रतिक्रियाबाट थाहा पाएमा हामी नियमित रूपमा यस्तै किसिमका थप जानकारीहरू लिएर आउनेछौँ।
कृपया हाम्रो युट्युब च्यानल नेपाल प्लसलाई लाइक सब्स्क्राइब र शेयर पनि गर्न नबिर्सिनु होला। यदि सब्स्क्राइब गरेर बेल आइकन थिच्नुभयो भने हामी र तपाईँ अझ नजिक हुनेछौँ र तपाईँले नियमित रूपमा हाम्रा भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। यो भिडियो सामग्री एउटा जानकारी मात्र भएको कारण यसलाई समाधानको रूपमा भन्दा सल्लाहको रूपमा लिनुहोला। धन्यवाद। तपाईँ यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।